क्वेसन नम्बर 3 सेट 1 को क्वेसन नम्बर 3 मा हेर्न सकिन्छ। सेट 1 क्वेसन नम्बर 3 Sangeeta has deposited rupees 1 lakh in a commercial bank for 2 years at the rate of 5% interest per annum. कति डिपोजिट गरेको छ त्यो भनेको पी प्रिन्सिपल सावा कति राखेको छ 1 लाख रुपीज। सो प्रिन्सिपल इज इक्वल टु के भयो यहाँनिर 1 लाख इन अ कमर्शियल बैंक फर 2 years कति वर्षको लागि त्यो टाइम हुन्छ टाइम इज इक्वल टु 2 years कति वर्षको लागि राखेको छ 2 years को लागि एट द रेट अफ 5 रुपीज 5 इन्ट्रेस्ट पर एनवम फर रुपीज 100 रुपीजमा 5 रुपीज पाउँछ भनेको रेट कति भयो यहाँ हेर्नुहोस् त रेट अफ रेट 5 रुपीज 5 इन्ट्रेस्ट पर एनवम एक वर्षमा 100 रुपीजको एक वर्षमा 5 रुपीज पाउँछ भने त्यो रेट के हुन्छ 5 हुन्छ। अब 5 डिभाइडेड बाई इन्टु 100% गर्दा पनि भयो डाइरेक्टली 5% लेख्दा पनि हुन्छ। जस्ता रुपीज 10 इन्ट्रेस्ट पर एनवम फर 100 छ भने 10 रुपियाँ पाउँछ 100 रुपीजमा 10 रुपियाँ पाउँछ एक वर्षमा त्यो भनेपछि के भयो 10% हुन्छ। यो 5 इन्ट्रेस्ट रुपीज 5 इन्ट्रेस्ट छ भनेपछि यो 5% भयो। नम्बर ए क्वेसन नम्बर ए मा हेर्नुहोस् त क्वेसन नम्बर ए मा क्वेसनले के भनेको छ एट वाट पर्सेन्ट अफ इन्ट्रेस्ट रेट पर एनवम has Sangeeta deposited the amount of money. So यो नम्बर एक भयो R is equal to के हुन्छ 5%। अब यसरी गर्दा पनि हुन्छ जस्तो अब ए नम्बरमा यसो प्रिन्सिपल इज इक्वल टु के हुन्छ यहाँनिर रुपीज 100 त्यसपछि इन्ट्रेस्ट आई इज इक्वल टु के हो यहाँनिर रुपीज 5 पर एनवम भनेपछि 1 year टाइम इज इक्वल टु के हुन्छ 1 year हुन्छ। सो रेट इज इक्वल टु कति भयो आर इज इक्वल टु I into 100 divided by P into T. I को भ्यालु कति छ I is equal to 5 छ 5 into 100 divided by P is equal to 100 छ 100 into T भनेपछि 1 यो र यो क्यान्सल भयो 5%। सो R is equal to के हुन्छ 5%। यसरी गर्दा पनि भयो या बेटर हुन्छ यसरी नै गर्नुहोस् ओके। सो ए को यो भयो। बी नम्बरमा हेर्नुहोस् त बी नम्बरमा क्वेसनले के भनेको छ How much interest will Sangeeta get in 2 years at the same rate of interest? यो रेट अफ इन्ट्रेस्टले संगीताले कति पाउँछ संगीताले कति डिपोजिट गरेको छ 1 लाख रुपीज हामीलाई इन्ट्रेस्ट फाइन्ड आउट गर्नुपर्ने। सो इन्ट्रेस्टको फर्मुला के हुन्छ व्हाट इज द फर्मुला अफ इन्ट्रेस्ट फर्मुला अफ इन्ट्रेस्ट PTR by 100। सो वी क्यान राइट PTR by 100। फर्मुला लर्न छैन भने मेरो प्लेलिस्टमा गएर हरेक च्याप्टरको फर्मुलाहरू छ एकपल्ट लर्न गर्नु होला। P इज इक्वल टु 1 लाख रुपीज छ सो वी क्यान राइट हियर 1 लाख रुपीज इन्टु T इज इक्वल टु फर हाउ मेनी इयर 2 years रेट R इज इक्वल टु 5% सो वी क्यान राइट 5 डिभाइडेड बाई 100 2020 क्यान्सल भयो रुपीज 5 2 जा 10 अब कतिवटा जिरो छ 1 2 3 सो 3 वटा जिरो हालिदिने ओके। सो व्हाट इज द इन्ट्रेस्ट रेट इन्ट्रेस्ट 10,000 ओके प्रिय। सी नम्बरको अलिकति डिफरेन्ट क्वेसन छ यो चाहिँ रेसियो एन्ड प्रपोर्सनबाट लिएको हुन्छ। जस्तो तपाईँले 3 को एबी सिम्पल इन्ट्रेस्टबाट पाउनुहुन्छ भने सी नम्बर रेसियो एन्ड प्रपोर्सनबाट पाउनुहुन्छ। अब सी नम्बरमा हेर्नुहोस् न क्वेसन यहाँ हेर्न सकिन्छ सी नम्बरमा द एजेस अफ एल्डर एन्ड यङ्गर डटर अफ संगीता आर 12 years एन्ड 8 years। संगीताको दुईटा डटर छ एउटा 12 years को छ अर्को 8 years को छ। इफ संगीता डिभाइड्स रुपीज 1 लाख अब उसले के गर्छ त्यो पैसा जुन 1 लाख रुपीज उसँग छ उसले डिभाइड गर्छ के को आधारमा एजको आधारमा अन हर डटर्स बेस्ड अन देयर रेसियो अफ देयर एजेस हाउ मच मोर मनी विल एल्डर डटर गेट देन द यङ्गर डटर। अब एल्डर डटरको एज धेरै हुन्छ 12 years छ र यसको 8 years छ 8 yearsले थोरै पाउँछ 12 yearsले धेरै पाउँछ। एज धेरै भएपछि उसले के गर्छ धेरै पैसा पाउँछ। एजको आधारमा पैसा डिभाइड गर्यो पैसा डिभाइड गरेर बाँड्यो भने के हुन्छ जसको एज धेरै छ उसले धेरै पैसा पाउँछ जसको एज थोरै छ उसले थोरै पैसा पाउँछ ओके। सो यहाँनिर के छ लेट द रेसियो बी 12x एन्ड 8x लेख्दा पनि भयो। नम्बर सी मा व्हाट इज द एज अफ एल्डर वान 12 years एन्ड younger one 8 years let the amount of money
रिसिभ बाई एल्डर डटर बी एल्डर डटरको एज कति छ 12 इयर्स, त्यही भएर हामी यहाँ के लेख्छौँ 12x लेख्छौँ। एन्ड यङ्गर बी यङ्गरको एज कति छ 8 इयर्स छ, त्यही भएर हामी 8x लेख्छौँ। ओके, नाउ अकर्डिङ टु क्वेसन, क्वेसनले के भनेको छ, दुइटैलाई 1 लाख रुपियाँ जुन छ त्यो दुइटैलाई बाँड्ने। सो यङ्गरले कति पाउँछ 12x, एल्डरले कति पाउँछ 12x, यङ्गरले कति पाउँछ 8x। यो दुइटै एड गर्यो भने के हुन्छ 12x प्लस 8x इजिकल टु टोटल एमाउन्ट आउँछ 1 लाख रुपियाँ आउँछ। ओके, सो दुइटैलाई एल्डरलाई दिने पैसा र यङ्गरलाई दिने पैसा यो दुइटै एड गर्यो भने कति हुन्छ 1 लाख रुपियाँ हुन्छ, किनभने यो 1 लाख रुपियाँ एल्डरलाई र यङ्गरलाई दिने। ओके, सो यो दुइटैको एमाउन्ट एड गर्दाखेरि 1 लाख रुपियाँ हुन्छ। यो दुइटै एड गर्दा कति भयो 20x इज इक्वल टु 1 लाख रुपियाँ। सो x इज इक्वल टु यो मल्टिप्लाईमा छ भने के हुन्छ डिभाइड हुन्छ। सो वी क्यान राइट 1 लाख डिभाइडेड बाई 20, 0 0 क्यान्सल। Okay, therefore what is the value of x? X is equal to 2 5 are 10 by 1 2 3 0, so 3 0 लेख देने 5 अनि 3 0। therefore एल्डरले कति गेट एल्डरले कसरी रिसिभ गर्छ, सो अमाउन्ट रिसिभ बाई एल्डर डटर। ओके, एल्डरले कति रिसिभ गर्छ 12x, सो हामी 12x लेख्छौँ। x को भ्यालु पुट गर्ने, वाट इज द भ्यालु अफ x 5000, सो 5000 यहाँ लेख्नुपर्छ। वेन यू क्यालकुलेट 5 2 जा 10, 0 5 5 1 6 60,000। सो एल्डरले कति रिसिभ गर्यो 60,000, यङ्गरले कति रिसिभ गर्छ, सो अमाउन्ट रिसिभ बाई यङ्गर, अमाउन्ट रिसिभ बाई younger daughter is equal to 8x, 8 into x को भ्यालु कति छ 5000, सो 5000 लेख्ने 5 8 जा 40,000। तर क्वेसनले यो भनेको छैन हामीलाई क्वेसनले के भनेको छ एल्डरले कति रिसिभ गर्छ यङ्गर भन्दा। यहाँ के भनेको छ हाउ मच मोर मनी विल द एल्डर डटर गेट देन द यङ्गर डटर। सो एल्डर डटरले कति बढी रिसिभ गरेको छ यङ्गर भन्दा, 20,000ले यङ्गरले कति रिसिभ गरेको छ 40,000, एल्डरले कति रिसिभ गरेको छ 60,000। सो एल्डरले कति बढी पाएको छ 20,000ले। सो वी क्यान राइट हियर एल्डर डटर विल गेट हाउ मच, यो दुइटा सबट्र्याक्ट गरिदिने 60,000 माइनस 40,000 इज इक्वल टु रुपिस, यो दुइटा सबट्र्याक्ट गर्दा 20,000 मोर देन को भन्दा धेरै पाएको छ यङ्गर डटर भन्दा। सो वी क्यान राइट हियर यङ्गर डटर। ओके, सो एल्डर डटर विल गेट और रिसिभ 20,000 मोर देन यङ्गर डटर। एल्डरले ठुलो छोरीले 20,000 बढी पाउँछ सानो छोरी भन्दा। होप यु अन्डरस्ट्यान्ड सेट 1 क्वेसन नम्बर 3।